अलि आज म जस्तो तसो आफ्नो पेट पालिरहेको छु पुरानो गाउँ पुर्खौली खेत बारीमा छु डाँडा पारी जान्छु दाउराको भारी हाल्छु सरी भए पनि दुःख गरी बाँचिरहेको छु साथमा परिवार आमा बाउ छोरा छोरी खुसी छु म सुत्न परेको छैन बोरा ओडी के होला भोलि सपना बुन्न छाडिसके जितको आश छैन किन कि म हारिसक्यो धन कमाउनलाई जब घर मैले छाडे गएको बाँकीको पुरा 10 वर्ष म खाडी माथि विदेशतिर जानु पर्यो सब थोक छोडेर सोचिरहेको बस्नु पर्ला खर्च जग्गा जोडेर तर त्यस्तै पारा खोइ त कमाइने हुँदैन खान बस्न ठिक्क पैसा मलाई नै पुग्दैन छोरा छोरी हुर्किँदैछ खर्च दिने पर्यो थोरै पैसा जम्मा गर्दा वर्ष दिने गयो बाटो खोज्दा बाटो पाइन फल्ने फुल्ने माटो पाइन सायद भुल गरे मैले भगवानको हार्दै मन्दिर थाइन